संसद विघटन सम्बन्धी मुद्दामा माग गरिएका चार एमिकस क्युरी सिफारिस भएका छन् नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनले दुई दुईजना वरिष्ठ अधिवक्ताको नाम सिफारिस गरी सर्वोच्च अदालत पठाएको छ सोमबार बसेको नेपाल बारको बैठकले वरिष्ठ अधिवक्ताहरू राघवलाल वैद्य र उषा मल्ल पाठकलाई पठाउने निर्णय गरेको थियो त्यस्तै हिजो सर्वोच्च पारले अदालतलाई पत्र लेख्दै वरिष्ठ अधिवक्ता दुवै कोमल प्रकाश घिमिरे र प्रकाश बहादुर केसीलाई पठाउने निर्णय गरेको छ शेरबहादुर देउवा समेत एक सय छ्यालिस जनाले सरकारलाई विपक्षी बनाइदिएको रिटबारे छब्बीस जेठमा सर्वोच्चको संवैधानिक इजलासले एमिकस क्युरी अदालतका सहयोगी झिकाउने आदेश दिएको थियो राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्स्थापित भएको तीन महिनामै मन्त्री परिषदको सिफारिसमा आठ जेठमा पुनः विघटन गरेकी थिइन् त्यस लगत्तै सहितको विपक्षी दलहरूले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने भन्दै दिएको रिटमाथि नौ असारबाट निरन्तर सुनवाई हुँदैछ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा रहने संवैधानिक इजलासमा वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की तथा न्यायाधीशहरू मिरा खड्का ईश्वरप्रसाद खतिवडा र आनन्दमोहन भट्टराई छन् सर्वोच्चले यो मुद्दा फास्ट ट्र्याकमा सुनवाई गर्दैछ इजलासले दुई पक्षलाई पन्ध्र पन्ध्र घण्टा तथा एमिकस क्युरीका लागि दुई घण्टा बहसको समय तोकेको छ